रुथको पुस्तकको दोस्रो कथा नाओमीको पतिको नातेदार बोअजको कथाबाट सुरु हुन्छ। बाइबलले बताउँछ कि बोअज एक धनी र प्रभावशाली मानिस थिए। न्यायकर्ताको पुस्तकमा उल्लेख गरिए झै उहाँ एक व्यक्ति हुनुहुन्थ्यो जो आफ्नो विचार अनुसार काम गर्न सक्षम थिए। बोअज आफ्नो खेतमा काम गर्ने मानिसहरूलाई यसरी भन्छन्, यहोवा तिम्रो साथमा रहुन्। खेतमा काम गर्ने मानिसहरू पनि बोअजलाई भन्छन्, परमप्रभुले तपाईँलाई पनि आशिष देऊन्। बोअजको खेतमा मालिक र कामदारहरू बीच परमेश्वरले उनीहरूसँग हुनुहुनेछ र उनीहरूलाई आशिष दिनुहुनेछ भन्ने आशाको बारेमा कुराकानी हुन्छ। अनि बोअजको खेतमा कुनाको अन्न टिप्नको निम्ति आएको अपरिचितहरू, टुहुराहरू र विधवाहरूलाई स्वागत गर्ने र न्यानो स्वागत गर्ने ठाउँ थियो। लेबीको पुस्तक अध्याय 19 भनिएको छ, जब रुथ बेथलेहेम फर्कदा जौ कटनी सुरु गर्ने समय थियो। आफ्नी सासुको अनुमति लिएर मजदुरहरूले अन्न कटनी गरिसकेपछि बाँकी सिलाबालाहरू उठाउन यताउता गइन् र बोअजको खेतमा पनि आइन्। बोअजले एउटी युवतीलाई आफ्नो खेतमा काम गरिरहेको देखेर कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे, ती महिला को हुन्? ती महिला मोआबबाट आफ्नी सासु नाओमीसँग आएको नोकरले बताए। रुथको अवस्थाबारे थाहा पाएका बोअजले उनलाई अर्को खेतमा नजाऊ, तर यहाँ बटुल्न र आवश्यक परे पानी पिउन भन्छन्। जब रुथले बोअजलाई दण्डवत गर्छिन् र उनलाई कसरी यस्तो अनुग्रह देखाउन सक्छ भनेर सोध्छिन्, बोअज भन्छन् कि रुथले आफ्नी सासु नाओमीलाई के गरिन् र उनी आफ्नो गृहनगर छोडेर इजरायल आइन् भन्ने कुरा उहाँलाई थाहा छ। तिमीले गरेको कामको लागि परमप्रभुले तिमीलाई इनाम देऊन् र इजरायलका परमप्रभु परमेश्वरले तिमीलाई पूर्ण इनाम दिनुहुन्छ जसको पखेटा मुनि तिमी शरण लिन आएकी छौ। रुथको पुस्तक न्यायकर्ताहरूले शासन गरिरहेको समय आफ्नो इच्छा अनुसार जिउने मानिसहरू भएको समयको कथा थियो। त्यसरी आफ्नो लोभ र इच्छा अनुसार जिएको मानिसहरू धेरै भए पनि बाइबलले परमेश्वरको जन भएर परमेश्वरलाई पछ्याउन चाहने मानिस, परमेश्वरलाई प्रार्थना गरेपछि आफूले गर्न सक्ने कुरा सकेसम्म राम्रो गर्ने, प्रवासी अनाथहरू र विधवाहरूलाई मद्दत गर्ने मानिसहरू, परमेश्वरको अनुग्रहमा जिउन चाहेको मानिसहरू पनि थिए भनेर भन्दछ। जब इजरायलीहरूले फसलको मौसममा यो कथा पढ्थे, तिनीहरूले सम्भवतः तिनीहरूका पुर्खाहरूलाई सम्झन्थे जसले परमेश्वरले दिनुभएको भूमिमा एकअर्कालाई सहयोग गर्थे। आज जब हामी रुथको पुस्तक पढ्छौँ, मलाई आशा छ कि हामी परमेश्वरको इच्छालाई पछ्याउने र सँगै बस्ने, बाचा गर्ने मानिसहरू बन्छौँ र परमेश्वरको इच्छा अनुसार हाम्रा छिमेकीहरूलाई मद्दत गरेर पवित्र जीवन बिताउँछौँ।